कार्ति कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चिजबिज खाना दिएर मनाइएको छ बिहान सूर्योदय कालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनुपर्ने भएकाले शास्त्र सम्मत रूपमा आज यो पर्व मनाइएको हो यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजको दिन कागलाई पूजाआराधनासहित मिठो मिठो खाना दिई खुसी पार्ने चलन छ यस अवसरमा कागेश्वरी मनहरा नगरपालिका एक स्थित कागेश्वरी महादेव मन्दिरमा आज विशेष पूजा आराधना हुने गर्छ यसै गरी हनुमान स्थित कागेश्वरी मन्दिरमा पनि कागको विशेष पूजा आराधना गरिन्छ यम यातनाबाट मुक्तिका लागि परिवारका सबै सदस्यका नाममा यम यमदीपदान गर्ने क्रम पनि आज साँझदेखि नै सुरु गरिँदैछ यम दीपदान दक्षिण फर्काएर गर्नुपर्ने वैदिक सनातन शास्त्रीय विधि रहेको छ यम दिपदान गरे यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ यस वर्ष तिथिको घटबडका कारण साम्यकालमा कार्तिक कृष्ण त्रयोदशी परेका दिन सुरु हुने यमपञ्चक मङ्गलबार बेलुकादेखि नै सुरु भएको हो यसै लक्ष्मी स्थिर राख्नको लागि गरगहना एवं तामाका भाँडाकुँडा किन्ने धनतेरस पर्व पनि मङ्गलबार नै मनाइएको छ यस दिन गरगहना तथा भाँडाकुँडा किनेमा लक्ष्मी घरमै स्थिर बस्ने धार्मिक मान्यता छ यस दिनलाई धनत्रयोदशी भाण्ड त्रयोदशी त्रय नामले पनि चिनिन्छ